एजेन्टले चाहिँ बढी खान्छ सप्लाई भयो चाहिँ एक त नेपालको हावा पानी सेम हो नेपाल एजेन्टले गर्दा नि लागत धेरै बढ्छ ल हाम्रो नेपाली दाजुभाइहरू चाहिँ चट्ट भेटेर गफ गफ गर्न लाग्दैछ सर्वप्रथम त नामबाटै सुरु गरौँ है हजुरको शुभ नाम भन्नुहोस् मेरो नाम पदमजीसी पदमजीसी ठाउँ कहाँदेखि हुनुहुन्छ कपिल वस्तु अनि हजुरको शुभ नाम मेरो राज बुढा थोकी हजुर ठाउँ कपिल वस्तु कपिल वस्तु मेरो चाहिँ सिसनारायण चौधरी हजुर घर चाहिँ सर्लाही सर्लाही है दुईजना चाहिँ सँगैको हुनुभएको छ है एउटै कम्पनीमा काम गर्दै हुनुहुन्छ है कति भयो आउनुभएको सँगै आउनुभएको म चाहिँ अलि अगाडि आएको 17-18 महिनाको ए 17-18 महिना भयो हजुर चाहिँ अनि हजुर हजुर हामी चाहिँ तेह्र महिना चलिरहेको छ एउटै कम्पनीमा होइन के कम्पनी हो भनिदिनुहोस् न हाम्रो चाहिँ लाइट बन्ने लाइट गाडीको चाहिँ लाइट बन्छ गाडीको अनि कस्तो छ काम अब काम त ठिकै छ तर त्यही हो भने जस्तो चाहिँ अलिकति भने जस्तो छैन स्यालेरी पनि ठिकै छ तर त्यही हो अब एजेन्टले चाहिँ बढी खान्छ सप्लाई भयो चित्त नबुझ्दा सप्लाईले चाहिँ कमिसन खानुहुन्छ त्यो ड्युटी चाहिँ कति आवर गर्नुहुन्छ त दिन ड्युटी चाहिँ 8 घन्टा अनि हप्ता कति दिन छुट्टी छ दुई दिन छुट्टी छ है अनि कति दिन हुन्छ त्यति काम गरेर चाहिँ जस्तै लगभग त उहाँहरूले कति थाप्नुहुन्छ 3,000 जस्तै ओभर ड्युटी चल्छ कि चल्दैन चल्छ ए चल्छ राम्रो रहेछ त ओभर ड्युटी चल्ने हाम्रो त फिक्सै हुन्छ जे ड्युटी मर्निङ ड्युटी भयो भने चाहिँ दुई दिन हाम्रो फिक्स हुन्छ अनि हजुरले अब 17-18 महिना अघि चाहिँ आउँदा कति तिरेर आउनुभयो म 4.5 लाख थिएँ 4.5 लाख ए अनि हजुर हजुर अलिकति लकी हुनुभएछ है अनि अरू कुरा सुनाउनुहोस् कस्तो भइरहेछ अनुभव यो लाइनमा चाहिँ कस्तो हुन्छ अब यो भनेपछि त लाइटको होइन काम कति गाह्रो साह्रो हुन्छ गाह्रो त खासै गाह्रो त छैन गाह्रो त केही छैन काम त एकदम सजिलो छ ल तपाईँहरू पनि आउनु चाहनुहुन्छ अनि कुन कम्पनी हो हाम्रो चाहिँ जिआई जस्तै यो लाइटहरूको चाहिँ गाडीको पार्ट पुर्जा बढ्ने टाइपकै होइन कम्पनी त जिआई भयो कम्पनी चाहिँ काम गर्ने अर्कै हो काम अलग छ मेरो काम चाहिँ गाडीकै हो हाम्रो चाहिँ बार ऊ हो क्या बिटु हाम्रो चाहिँ भ्याले हो त्यहीमा चाहिँ हाम्रो कम्पनी चाहिँ हाम्रो एउटै हो हजुर यहाँ पनि पहिला उतै गर्नुहुन्थ्यो अहिले यहाँलाई चाहिँ चेन्ज गरेर उता लगाएको छ क्या चेन्ज चाहिँ भएर अर्को ठाउँमा मगाएको ए भनेपछि तपाईँको चाहिँ अलिकति राम्रो छ उहाँहरूको भन्दा अनि खाना बस्नु सबै दिन्छ कि त्यही सेलेरीबाट खानुभयो दिन्छ त्यही 600 छुट्याइन्छ दिनको 30 लेनको दिन्छ ए फुड फुड कार्ड कार्डमा दिन्छ कि क्यास दिनको चाहिँ 30 चाहिँ दिनुहुन्छ हजुर ठिकै रहेछ त्यो चाहिँ अनि अरू अब आउन चाहनेहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ त जस्तै यो सुनेपछि त अब काम त इजी नै रहेछ म पनि आउने इच्छा राख्छु भन्ने धेरै हुन्छ क्या धेरै छन् अहिले नेपालबाट आइराख्ने पनि दिनकै आउन खोजिरहेको अहिले चाहिँ अब यो सेन्जनले गर्दा नि लागत धेरै तर त्यही पैसा चाहिँ अलि बढी नै लिन्छ अहिले पहिला जस्तो त छैन तर खास चाहिँ भनेको यहाँ त त्यति चाहिँ छैन कमाइ भने पैसा बढी लिएर आउन चाहिँ अलि उयो हो क्या धेरै पैसा कमाइअनुसार पैसा चाहिँ धेरै हुन्छ अब लागत अनुसार त यहाँ सेलेरी छैन अहिले त तपाईँको 8 लाख हामीसँगै नै अहिले भर्खर चाहिँ नयाँ केटीहरू पनि आएको छ तिनीहरू पनि 7 लाख 8 लाख तिरेर आएको छ एकदमै पैसा चाहिँ अहिले सेन्जनको नाममा चाहिँ धेरै लिनुहुन्छ तपाईँहरू आउन चाहनुहुन्छ भने सकेसम्म कममा आउने कोसिस गर्नुहोस् त्यही हो अलिकति है त्यो ऋण कमाउनलाई नै चाहिँ अलिकति वर्ष दिनै कट छ प्रायः अलिकति राम्रो कमाउनु परेन भने चाहिँ बचाउनै लाग्छ फेरि यस्तो रहेछ कि यहाँ अब डाइरेक्ट हुने त राम्रै हो हजुर त्यसमा पऱ्यो भने चाहिँ अलिकति अब अचल कस्तो छ थाहा छैन अब पहिला हामी आउने लटको त सबै त्यही सप्लाईमै परिदियो
सप्लाईमा पर्दा चाहिँ अलिकति उनीहरूको कमिसन कति छुट्याएर त्यो दिने होला कि त त्यो कारण चाहिँ अलिकति कामदारलाई चाहिँ अलिकति लसमा जान्छ कि सिलेरी अब त्यो एक वर्ष चाहिँ काम गऱ्यो भने चाहिँ पछि चाहिँ सेलेरी बढ्ने चाहिँ चान्स हुन्छ जस्तो कि अब हाम्रो यो महिनादेखि बढ्ने चाहिँ कुरा हुँदैछ बढ्छ होला बढ्यो भने चाहिँ कति जति बढाइदिन्छ हाम्रै कम्पनीमा फेरि यस्तो छ क्या बोकारिस्टमा काम गर्ने केटाहरूको अहिले 2600 भइसक्यो छ तर हाम्रो अझै बढे छैन क्या यो महिनादेखि चाहिँ बढ्छ चाहिँ बढाएर आउने भन्ने कुरो छ अब के गर्छ बढ्या चाहिँ छैन अब सेलेरी आछ थाहा हुन्छ हजुर तपाईँहरूको चाहिँ ह्यान्ड क्यास दिइन्छ कि ब्याङ्कमा ब्याङ्क टु ब्याङ्क अनि तपाईँहरू अब कति वर्ष बसेर नेपाल फर्किने अन्त जाने प्लानिङ हुन्छ होइन हजुर हजुर तपाईँहरूको चाहिँ कस्तो छ त अब हेर्दै जाउँ अब एक वर्ष भयो आएको हजुर अब सकेसम्म त अब कम्पनी चेन्ज गरेर अनि राम्रो कम्पनीमा लाग्यो भने राम्रो कुरा हो अनि सकेसम्म जानु मन त हो फेरि यहाँ के हुँदो रहेछ भनेपछि मेन कुरा टिकट नदिने कम्पनीले वान वे पनि नदिने जस्तो छ नेपाल जाँदा कतिपयले त दिँदैन तपाईँहरूको अब यस्तो पनि हुन्छ अब यो कतै जान्छ यताउति भनेर कतिपयले चाहिँ यस्तो छ के अरे टिकट चाहिँ यताबाट जाने बेलामा दिन्छ 20 महिनामा आउने बेलामा टिकट चाहिँ आफै काटेर आउनुपर्छ यहाँ चाहिँ आएर पैसा दिन्छ प्रायःजस्तो कम्पनी त्यो चाहिँ हो कुनै कुनै कम्पनी चाहिँ त्यहीँ गएर भाग्ने हो कि के भन्ने कारणले कतिपयले चाहिँ दिन्छ कतिपयले त दिँदा पनि दिँदैन तिम्रै पैसाले जाऊ नत्र भने हाम्रोबाट चाहिँ यस्तो छैन नेपालबाट चाहिँ फेरि सबै भने दिया हुन्छ है टिकट हुन त हाम्रो एक सालमै छुट्टी थियो एक महिनाको कम्पनीले पनि पहिला सोधेको थियो को घर जाने भनेर तर हामी चाहिँ नगएको एक वर्षमा चाहिँ एउटा टिकट मात्रै जाने टिकट जाने कि आउने मात्र दुईमा एक हजुर अनि एक महिना मात्रै फेरि एक महिना आइपुग्नु पर्ने फेरि ए अलिकति त्यस्तो रहेछ अनि 20 महिनामा चाहिँ त्यही दुईवटा दिन त दिन्छ तर एउटा टिकट आफैले काटेर आउनुपर्छ हजुर यहाँ आएर चाहिँ एक महिनापछि चाहिँ पैसा रिटर्न गर्छ जे होस् उसले कति दिने हो त्यो अनुसारले दिन्छ टिकटको कति पैसा हो त्यति चाहिँ दिन्छ अब त कति मान्छेहरू त सेन्जेन भयो सेन्जेन हुँदा चाहिँ के परिवर्तन भयो त यताउति सोधिरहेको हुन्छ तपाईँहरूलाई चाहिँ कम्पनीले के कस्तो परिवर्तन गराइदियो के कस्तो चाहिँ फेसिलिटी दियो जस्तो लाग्छ अलिकति परिवर्तन भयो कि उस्तै छ अब बिस्तारै हुन्छ त्यो भनेको चाहिँ अलिकति कम्पनी अनुसार पनि हो अलि प्रपरली चाहिँ एकैचोटि वात्तै त गरिदिँदैन भर्खर त सुरु हुँदैछ नियममा आउँदैछ हुन्छ अनि अब कतिपय अब बोर्डर पनि फ्री भइसक्यो कति गइरहेछ पैसा हुनेहरू त अब मेन कुरो आफ्नो आफन्त अन्त छ भने लागेको कति छँदैछ है त्यो चाहिँ रियल कुरा जे छ त्यो भनिहालेँ है तपाईँहरूलाई हाम्रो व्यवहारहरूलाई अनि आफ्नो नहुने त अब कहाँ त्यहाँ गएर पनि फोकटी गएर होइन त्यहाँ बिचल्ली हुनुभन्दा चाहिँ नजाँदै राम्रो यदि होइन लय लयमा गएर त्यहाँ पनि काम नपाएर यतिकै बसेको भने कति सुनिन्छ त्यो चाहिँ विचार गरेर अघि बढ्नु होला कतै कदम चाल्नुभन्दा अगाडि चाहिँ त्यही भन्न चाहन्छु अनि तपाईँहरूको परिवारमा सबै सन्चै हुनुहुन्छ ल तपाईँहरूको तिनजनाले विशेष हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरूलाई चाहिँ विशेष के भन्न चाहनुहुन्छ रोमन्या कस्तो लागिरहेछ रोमन्या कस्तो छ त के तिता मिता तपाईँको एकदम भोगेको त्यो चाहिँ भन्नु हजुर रोमानिया त ठिकै हो तर त्यही म भन्न चाहन्छु कि अब अलि चाहिँ आउने बेलामा चाहिँ विचार गरेर आउनु होला किनभने यहाँ चाहिँ पैसा बढी नै लिन्छ तर भने जस्तो चाहिँ यहाँ सेलेरी पाउनुहुन्न क्या त्यति हो क्या अरू चाहिँ ठिकै हो यहाँ केही चाहिँ मलेसिया जस्तो चाहिँ यहाँ झैडा हुँदैन चोरी चाहिँ चोरी सोरी यहाँ केही हुँदैन क्या त्यस्तो डर त्यस्तो छैन यहाँ तपाईँहरूको एउटा फ्रिडम कन्ट्री पनि हो अनि एक त नेपालको हावापानी लास्टै चिसो हुन्छ अनि अरू कन्ट्रीहरूमा चाहिँ धेरै चोरी डकैती यताउति भन्ने सुनिन्छ यहाँ चाहिँ त्यस्तो नर्मल कहीँ अहिलेसम्म चाहिँ मैले पनि सुनेको छैन यति चाहिँ मलाई एकदम ठिक लाग्यो क्या तपाईँहरूको दुईजनाको पनि यही कुरा हो कि के भन्ने सेम हो अरू केही अरू
दुबई कतार भन्दा अब यहाँ अलिकति काम पनि त्यस्तो हार्ड हुन्न होइन काम भित्रै हुन्छ राम्रो हुन्छ दुई दिन छुट्टी हुन्छ ठिकै हो अब त्यही लगानी अलि महँगो लाग्छ भन्ने हो तर काम साम यताउता ठिकै हो पैसा पनि ठिकै हुन्छ भनौँ काम पनि तपाईँको ठिकै हुन्छ राम्रो काम कम्पनी पऱ्यो भने एक त अनि दुबई हो कि कता हो कतार साउदीमा त अलिकति केही मिस्टेक गऱ्यो भने त उयो सिधै फाँसी साँसी भन्नेको पनि डर हुन्छ यहाँ चाहिँ त्यो चाहिँ छैन है त्यतिसम्म निर्दय कन्ट्री होइन यदि त्यो भइहालेछ भने जेल सेल हाल्ने होला केही यहाँको नियमअनुसारले फाँसी चाहिँ छैन अनि अरू केही कुरा हजुरहरूको के सब ठिक छ अनि हजुरको फ्यामिलीहरूलाई केही भनिदिनुहोस् न म्यासेज के भन्नुहोस् फेरि छुट्टी हुने होला सब एक गतेबाट फेरि अब छुट्टी छ उहाँहरूको चाहिँ जे होस् हप्तामा दुई दिन छुट्टी अब फेरि छुट्टी हुँदैछ एकदमै उहाँहरू चाहिँ राम्रो हुनुहुन्छ राम्रै परेको छ जे होस् सबै परिवार आरामै हुनुहुन्छ नि आराम हुनुहुन्छ भने उहाँहरू पनि एकदम ठिक हुनुहुन्छ मिस गरिरहनु भएको छ सबैले नेपालले त मिस अभियसली गरिहाल्छ भन्दै अब के बिट मारौँ नि त यहीँ एकदमै खुसी लाग्यो उहाँहरूसँग भेटेर फर्स्ट पटकै भेटेको यहाँ आउँदा ठ्याक्कै भेटेको उहाँहरूसँग मैले पनि यो अमूल्य समय केही उहाँहरूको टाइमलाई है लिन पाएँ म चाहिँ खुसी लागिरहेको छ ल यति भन्दै बाई बाई है नेक्स्ट भिडियो भेटाउँदा Like, share, subscribe.